नेपाली सेनाले 6 अर्ब बराबरको अत्याधुनिक हात हतियार नेपाल भित्रायो। उत्तर कोरियाबाट किनेका हतियारले यति टाढासम्म मार हान्न सक्ने नेपाली सेना विश्वकै शक्तिशाली सेना बन्यो। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तीन बेला अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। युएन मिसनमा खटिनका लागि नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हतियार नेपाल खरिद गर्ने भएको छ। उत्तर कोरियाबाट नेपालमा खरिद गर्न लागिएका हतियारहरू यस्ता छन्। ती हतियार कसले चलाउन पाउँछ, कति क्षमताका हतियारहरू छन् भन्ने विषयमा आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। M16 राइफल खरिद प्रक्रिया लामो समयदेखि रोकिएको छ। त्यही बदलामा त्यही क्षमताका कोरियाली हतियार खरिद गर्न नेपाली सेनाको प्रस्तावलाई रक्षा मन्त्रालयले स्वीकृति दिएको छ। रक्षा मन्त्रालयका प्रवक्ता र सैनिक प्रवक्ताका अनुसार भुक्तानी प्रक्रियामा दुई देशबीच फरक फरक कानुनी व्यवस्था भएका कारण अडचन भएकाले अमेरिकासँग हतियार किन्ने सम्झौता बढिरहेको देखिन्छ र उत्तर कोरियाबाट किन्न लागेका हतियार छिटोभन्दा छिटो नेपाल आउने बताएका छन्। उहाँका अनुसार अमेरिकाको बदलामा कोरियाली हतियार किन्ने सम्झौता भइसकेको छ। अमेरिका चाहिँ कोरियासँग हतियार किन्ने सम्झौता पनि G2G सरकारले सिधै अर्को सरकारसँग खरिद गर्ने काम प्रक्रियाबाट भएको उहाँले बताउनु भएको छ। दक्षिण कोरियासँग नेपाली सेनाले अन्य युद्ध सामग्री किन्ने गरेको भए पनि राइफल किन्न लागि यो पहिलो पटक हो। नेपाली सेनासँग भएका अत्याधुनिक मिसाइलयुक्त हतियारले अमेरिकी सेनासँगको भइरहेको हतियारसँग तुलनात्मक गरिरहेको हुन्छ। नेपाल सरकारले नेपाली सेनाका लागि 6 अर्ब 90 करोड रुपियाँको बराबरको हतियार खरिद गर्न लागेको जनाएको छ। चालु आर्थिक वर्षमा नखुलाइएको छ 4492 थान र M16 सिरिजका 10,000 थान हतियार गोलीगट्ठा खरिद तयारी भइरहेको सेनाले जानकारी दिएको छ। रक्षा मन्त्रीले असार 29मा पेश गरेको कार्ययोजनामा हतियार गोलीगट्ठा खरिद गर्नुपर्नेमा जोड दिएका थिए। रक्षा प्रतिवेदन अनुसार सैनिक जवानले प्रयोग गर्ने व्यक्तिगत हतियार 6,492 थान खरिद गर्नका लागि 3 अर्ब 45 करोड 4 लाख छुट्याइएको छ। यसमा मेसिनरी औजार पनि समेटिएको छ, जसमा आजको नयाँ पत्रिकामा खबर छापिएको छ। अमेरिकी समकक्षी माइक पोम्पियोको निम्तोमा परराष्ट्र मन्त्रीले वाशिङटन DC पुग्दा 2018मा नेपाललाई अत्याधुनिक हात हतियार सहित बिक्री गर्न सफलता प्राप्त भएको विवरण सार्वजनिक भएको थियो। भारत प्रशान्त क्षेत्र हेर्ने आफ्नो इन्डो पेसिफिक कमान्डले M16, A4 र M4 कार्बन नामक अत्याधुनिक हात हतियार र राइफलहरू नेपाललाई बिक्री गर्न स्वीकृति दिएको जनाएको अमेरिकी सेनाको वेबसाइटमा उल्लेख गरिएको छ। नेपाली अधिकारीहरूले राष्ट्रिय सङ्घीय मिसनमा खटिने फौजका लागि ती हतियार खरिद गर्न लागेको र त्यो नौलो विषय नभएको उल्लेख गरेका छन्। तर सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हतियार खरिद सहितको विभिन्न घटनाक्रमले हालैमा वर्षमा गहिरिँदै गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई सङ्केत गर्न थालेका छन्। अमेरिकाले नेपाललाई दिएको प्राथमिकता के क्षेत्रीय समीकरण परिवर्तन ल्याउने हो? उत्तर कोरियाको मामिलामा नेपालको भूमिका किन खोज्दैछ अमेरिका? नेपालको रक्षा मन्त्रालयका पुराना हतियारलाई विस्थापित गर्न 6,492 नाल हतियार खरिद प्रक्रिया अघि बढेको र त्यसका लागि 2 अर्ब 19 करोड 41 लाख रुपियाँ दिइसकेको र अरू दिन बाँकी रहेको बताइएको छ। तर अमेरिकालाई कसरी हतियार रकम भुक्तानी गर्ने भन्ने विषयमा अझै टुङ्गो लाग्न बाँकी रहेको सैनिक प्रवक्ताहरूले बताएका छन्। अमेरिका र उत्तर कोरियाबाट एकैचोटि खरिद प्रक्रिया अगाडि बढाउँदा उत्तर कोरियाबाट आउने शक्तिशाली हतियार रोकिन सक्ने भन्दै पहिलो मात्रामा उत्तर कोरियाबाट आउने हतियारलाई प्राथमिकता दिनुपर्ने बताइएको छ। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐनका प्रावधानका कारण हतियार बाबत रकम किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ, तर एकमुष्ट भुक्तानी हुनुपर्ने धारणा उत्तर कोरियाले राखिरहेको छ। उक्त विषयमा टुङ्गो पुग्ने बित्तिकै ती हतियार काठमाडौँ आइपुग्ने सैनिक प्रवक्ताले बताउनु भएको छ। बुधबार अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारीसँग परराष्ट्र मन्त्रीले यस विषयमा पनि छलफल गर्ने ठानिएको थियो। तर वाशिङटन DC स्थित नेपाली राजदूतावास अर्जुन कुमार कार्कीले उक्त खरिद प्रक्रिया मिलिसकेको भन्दै त्यसबारे कुराकानी छिटोभन्दा छिटो अगाडि बढ्ने बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रिय सङ्घीय मिसनमा खटिने नेपालीले
नेपाली फौजहरूले उक्त काभ्रेको 5 काल स्थित सैनिक तालिम केन्द्रमा क्षमता अभिवृद्धिबारे उक्त हतियारहरू प्रयोग गर्नेछन्। हतियारले नेपाली सेनाको क्षमता अभिवृद्धि र वृद्धि विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। कतिपयले अमेरिकाबाट खरिद गर्ने हतियारले पछिल्लो निर्णयलाई हालैमा वर्षमा सैन्य कूटनीतिक देखिएको एउटा ठिस्सा मान्ने गर्दछन्। हिस्सा मान्ने लगतै नेपाल र अमेरिकाबीच एमसीसी पास भए लगतै यो हतियार खरिद गर्न लागेको पनि जनाएका छन्। त्यसमा भारत र चीनबीच नेपालमा बढिरहेको भू राजनीतिक प्रतिस्पर्धामा अमेरिकाले नेपाली सेनासँग कायम गरेको घनिष्ठ सम्बन्ध जोडिएको देखिएको छ। नेपालमा राणा शासनले अन्त्यपछि नेपाली सेनाको अत्याधुनिकीकरण र तालिममा सघाउन भारतबाट एउटा विशेष सैनिक मिसन नेपाल आएको थियो। 2 दशकभन्दा लामो समय नेपालमा बिताएको उक्त मिसनले सेनाको संगठनात्मक ढाँचाको निर्धारण, तालिम बन्दोबस्ती सहितका क्षेत्रमा योगदान गरेको थियो। चीनसँगको युद्धमा भएकाले भारतले पराजय त्यस लगतै चीनसँगको आफ्नो सीमा क्षेत्रमा बढेका तनावका माझ लामो विवादपछि नेपालले उक्त मिसनलाई विदा गरेको थियो। सन् 1950 को सन्धि तथा मैत्री सन्धिलाई 2 देशबीच विशेष सम्बन्ध निर्धारण गरेको भन्दै विगतमा तेस्रो देशबाट नेपालले गरेको हतियार खरिद प्रक्रिया भारतले गम्भीर चासो समेत दृष्टान्त गरेको छ। नेपालको सुरक्षा चासो सबैभन्दा ठूलो खतरा र भारत र चीनबाट किन बढिरहेको छ, सेनाको चिनिया सेनाको लगानी र नेपालमा नेपाली सेनालाई किन बलियो बनाउन खोजिरहेका छन् भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा हुन थालेको छ। 1988 मा नेपालले चीनसँग शत्रु पक्षको विमान नष्ट गर्न सक्ने ठानी एन्टिक्राफ्ट हतियार खरिद गरेपछि व्यापार तथा परिवहन सम्झौताको नवीकरण विषय उठाउँदै भारतले झन्डै 15 महिनासम्म नेपालमाथि नाकाबन्द लगाएको थियो। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएपछि सेनाले विशेष गरी भारत, अमेरिका, चीन, ब्रिटेन, बेल्जियम सहितका देशबाट अत्याधुनिक हात हतियार पाएको वा किन्ने गरेको थियो। केही देशले सेनाको हवाई क्षमता विकास गर्न सघाएका थिए। 2001 मा न्युयोर्कमा आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहसँग लड्न नेपाल अमेरिकाले अत्याधुनिक M16 राइफल उपलब्ध गराएको थियो। त्यसबेला भारतले पनि ठूलो परिमाणमा इन्सास राइफल, 4वटा हेलिकप्टर समेत नेपाललाई दिएको थियो। तर 2005 मा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि उक्त अन्य पश्चिमी देशहरूले सैन्य सहायता रोक्ने गरेका थिए। जनआन्दोलन सफल भएपछि विक्रमसम्म 2063 सालमा भारत भ्रमण गर्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हतियार खरिद बापत नेपालले तिर्नुपर्ने पौने 2 अर्ब रुपैयाँ मिना गरिदिन भारत आग्रह गरेका थिए। भारतले त्यो आग्रह स्वतः स्वीकार गर्ने विवरणहरू सार्वजनिक भएका हुन्। त्यसपछि शान्ति प्रक्रिया अघि बढिसके सुरक्षा निकायसँग सम्बन्ध बढाउन भारत, चीन, पश्चिमी देशहरू विशेष ध्यान दिन थालेका छन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर कस्तोलाई भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। नेपाली सेनाले हतियार खरिद प्रक्रिया अगाडि बढाएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला। ठिकै थिए नेपालका पहिलाका हतियार नै भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने सारा नेपालीसम्म सेयर गरी पुर्याउनु हुनेछ भने हामी पुनः आशावादी छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।